सम्पूर्णलाई एभ्री नेसन आबुधाबी नेपाली मण्डलीको अनलाइन सेवाको वचनको भागमा म स्वागत साथै जय मसीह भन्न चाहन्छु। अनि परमेश्वरलाई विशेष महिमा भएको यो समय आज उहाँले हामीलाई दिनुभएको छ। अनि हाम्रो म्युजिक टिमलाई अनि हाम्रो क्वायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि जसले हामीलाई आफ्नो मिठो गीत वचनहरूद्वारा परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। अनि आउनुहोस् अब हामी ढिला नगरिकन हामी वचनलाई हामी फोकस गर्नेछौँ अनि र वचनको भागमा हामी प्रवेश गर्नेछौँ। अनि गएको हामीले यो महिनादेखि इन्काउन्टर भन्ने सिरिजमा रहेर हामीले परमेश्वरको वचनहरूबाट धेरै कुराहरू सिक्दै अनि ती कुराहरूलाई चाहिँ हाम्रो जीवनमा एप्लाई गर्दै अनि जान्दै आइरहेका छौँ। र गएको हप्तामा हामीले पाएका थियौँ कि इन्काउन्टर भन्ने सिरिज भित्र रहेर हामीले यीशुको प्रेम भन्ने टपिक मार्फत हामीले चाहिँ हाम्रो आदरणीय पास्टर रुकमान सुनारज्यूबाट हामीले परमेश्वरको वचनहरू सिकेका थियौँ अनि पाएका थियौँ। अनि उहाँले चाहिँ आफ्नो प्रेम चाहिँ कसरी देखाउनु भयो त? उहाँ स्वयं परमेश्वरको पुत्र हुनु भएर पनि, उहाँ राजाहरूको राजा हुनु भएर तापनि यो संसारमा आएर चाहिँ एउटा नीचभन्दा नीच काम उहाँले आफ्नो चेलाहरूको घुँडा धुने कामहरू गरेर उहाँले चाहिँ एउटा उदाहरण पेश गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीले सिकेका थियौँ अनि हामीले टेकअवेमा पाएका थियौँ। किनभने येशू राजाले प्रेमपूर्वक हाम्रो सेवा गर्नुभयो, त्यसैले हामीले पनि येशूको प्रेमहरूलाई प्रेमपूर्वक सेवा गरेर देखाउनु पर्दछ। वाव, हैन? येशू ख्रीष्ट स्वयं उहाँ परमेश्वर हुनु भएर पनि यो संसारमा आउनुभयो अनि उहाँले एउटा प्रेम गरेर एउटा उदाहरण पेश गर्नुभयो। अनि आज त्यही प्रेम हामीले अरूलाई सेवा गरेर आफ्नो छिमेकीलाई, आफ्नो साथी, आफूसँग वरपर भएका व्यक्तिहरूलाई हामीले सेवा गरेर चाहिँ येशूको प्रेम देखाउनु पर्छ भनेर हामीलाई टेकअवेले यहाँनिर सिम्पली सिकाएको कुराहरू हामी पाउँदछौँ। र आउनुहोस् अब ढिला नगरिकन हामी आजको वचनमा अब हामी प्रवेश गर्नेछौँ। अनि तपाईँहरूले मसँगै खोल्न सक्नुहुन्छ यूहन्नाको पुस्तक 18 अध्यायको 1 पददेखि 14 पदसम्म। सो आउनुहोस् हामी सरासर यस वचनलाई हामी पाठ गर्नेछौँ। अनि यहाँ 1 देखि 3 सम्म यसरी लेखिएको छ, यी कुरा भनिसकेर येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहुदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरै जसो भेला हुनुहुन्थ्यो। तब बत्ती, राको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहुदा त्यहाँ आयो। अनि त्यसै गरी 4 देखि 6मा तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले भने, नासरतका येशूलाई। येशूले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। तपाईँले मलाई दिनुभएकाहरू मध्ये एउटालाई पनि मैले गुमाइन भन्ने उहाँले भन्नुभएको वचन पुरा होस् भनेर यो भयो। त्यस्तै 10 देखि 12 सिमोन पत्रुसले उहाँ आफूसँग भएको तरबार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान चट्टै काटिदिए। त्यस कमाराको नाउँ मल्खास थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरबार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? त्यसपछि सिपाहीहरूको दल, तिनीहरूका कप्तान र यहुदीहरूका पहरेदारहरूले येशूलाई पक्रे र उहाँलाई बाँधे। अनि त्यस्तै 13 र 14मा पहिले तिनीहरूले उहाँलाई हन्नास कहाँ लगे, जो 23 सालका प्रधान पुजारी कैयाफाका ससुरा थिए। यी तिनै कैयाफा थिए जसले जनताको निम्ति एकजना मानिस मर्नमा नै कल्याण छ भने यहुदीहरूलाई सल्लाह दिएका थिए। परमेश्वरको वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष मिलेको होस्। आउनुहोस् अब हामी वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता तपाईँलाई यो समय र यो घडीको निम्ति। परमेश्वर, तपाईँले आज हामीलाई तपाईँको वचनबाट अनि बोल्दै हुनुहुन्छ अनि तपाईँको वचनमा अब हामी प्रवेश गर्दैछौँ।
परमेश्वर पिता, हामी सुन्ने अनि सुनाउने सबैमा तपाईँ मध्यस्थ भइकन हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको वचनहरू बुझ्न सक्ने हृदय अनि मस्तिष्क दिनुभएको होस्। परमेश्वर तपाईँको वचनहरू ती बुझेर ती वचनहरूलाई हाम्रो जीवनमा एप्लाई गर्न सकौँ। हामी बिच मध्यस्थ भइकन सहायता गर्नुभएको होस्। धन्यवाद परमेश्वर, सबै कुरा तपाईँको हातमा राख्दछौँ अनि आशिष चाहन्छु यीशु प्रभुको नाममा, आमेन। साँच्चै नै यो वचन पढाइहरूमा अनि साँच्चै नै हामी यहाँनिर हेर्दाखेरि येशू ख्रीष्टले चाहिँ केही समस्याहरूलाई यहाँनिर इन्काउन्टर गर्नुभएको छ अनि उहाँले चाहिँ समस्याहरूसँग यहाँनिर चाहिँ इन्काउन्टर गर्नुभएको कुराहरू चाहिँ हामीले 1 देखि 14सम्म पढ्दै जाँदाखेरि हामीले यहाँनिर थाहा पायौँ होइन। उहाँलाई आफ्नै चेलाहरूले धोका दिएको कुराहरू अनि आफ्नै चेलाले चाहिँ म चिन्दिनँ भनेको कुराहरू अनि त्यसपछि गएर उता सिपाहीहरूले दुर्व्यवहार गरेको कुराहरू यहाँनिर हामीले थाहा पायौँ। अनि यी समस्याहरूसँग इन्काउन्टर गर्दै गर्नु हुँदाखेरि येशू ख्रीष्टले चाहिँ यहाँनिर अब कसरी बुद्धिमानीपूर्वक यो समस्याहरूसँग फेस गर्नुभयो त, बजकि त्यस समस्याबाट भाग्न भन्दा उहाँले चाहिँ त्यो समस्यालाई कसरी अब डिल गर्ने भनेर उहाँले जानुभयो त। सो आउनुहोस् आजको वचनको हामी विषयलाई हेर्नेछौँ अनि बुद्धिमानी राजा, वाह होइन। साँच्चै नै अब बुद्धिमानी राजा भनेर यहाँनिर चाहिँ अङ्कित गरिएको छ येशू ख्रीष्टलाई। अब उहाँ चाहिँ कसरी बुद्धिमानी हुनुभयो त, कसरी बुद्धिमानी राजा भनेर यहाँनिर चाहिँ अङ्कित गरियो त। सो आउनुहोस् अब हामी उहाँले फेस गर्नुभएको उहाँले इन्काउन्टर गर्नुभएको 4वटा समस्याहरूलाई हामी हेर्नेछौँ। अनि यहाँनिर पहिलो छ यहुदाको विश्वासघात होइन। हामी 3 देखि 5मा पढ्छौँ भने त्यहाँनिर चाहिँ तब बत्ती, राको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहुदा त्यहाँ आए। त्यसै गरी अनि 5मा अब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूसँगै उभिरहेको थियो। हेर्नुहोस् त, यहुदा इस्करियोत जो चाहिँ येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये एकजना व्यक्ति थिए अनि जसलाई चाहिँ येशू ख्रीष्टले अनि चेलापनमा डोर्याउनु भयो अनि जसलाई चाहिँ येशू ख्रीष्टले आफ्नै साथ हिँडाउनु भयो अनि उसलाई दुःख पर्दा अनि उसलाई घटी कमी हुँदाखेरि उहाँले हेर्नुभयो अनि उहाँले सहायता गर्नुभयो। अनि ती व्यक्तिले चाहिँ बाहिरको मानिसहरूसँग लागेर लोभमा लागेर अनि केही चाँदीको सिक्काहरूमा येशू ख्रीष्टलाई बेचिदिएको कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। आफ्नै चेलाले उहाँलाई विश्वासघात गरेको छ अनि आफ्नै चेलाले चाहिँ उहाँसँग विश्वास तोडेर अर्को मानिसहरूसँग लागेको कुराहरू चाहिँ यहाँनिर येशू ख्रीष्टले त्यो कुराहरू फेस गर्नुभएको छ होइन। कति यहाँनिर आश्चर्यजनक कुराहरू यहाँनिर येशू ख्रीष्टको जीवनमा भइरहेको छ। जो व्यक्ति चाहिँ उहाँसँगै उठ्दथे खाँदथे अनि त्यही व्यक्तिले चाहिँ उहाँलाई विश्वासघात गरेको एउटा यो क्षण हुँदाखेरि येशू ख्रीष्टले यो समस्या इन्काउन्टर गर्नुहुँदा उहाँलाई कति धेरै त्यहाँनिर एउटा मनमा विभिन्न प्रकारको त्यहाँनिर प्रश्नप्रति प्रश्नहरू उहाँमा उब्जियो होला सायद। अनि उहाँले यो समस्या चाहिँ फेस गर्दै गर्नुहुँदाखेरि यो समस्या उहाँले इन्काउन्टर गर्दै गर्नुहुँदा चाहिँ उहाँलाई कस्तो प्रकारको पीडा भयो होला त प्रियहरू। अनि त्यस्तै गरी अर्को समस्या छ जुन समस्यासँग उहाँले इन्काउन्टर गर्नुभयो अनि त्यो चाहिँ हो पत्रुसको अस्वीकार। हेर्नुहोस् त, हामी 17 देखि उँभो हामी पढ्दै जान्छौँ भने 27सम्म हामी त्यहाँनिर चाहिँ पाउँदछौँ। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भनी, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एकजना होइनौ? तिनले भने, म होइन। 25मा अनि सिमोन पत्रुस उभिएर आगो ताप्दै तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? तिनले इन्कार गरेर भने, म होइन। प्रधान पुजारी अनि त्यस्तै गरी 26मा प्रधान पुजारीका कमारहरूमध्ये एकजना जसका नातेदारको कान पत्रुसले काटेका थिए त्यसले सोध्यो, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिन? अनि 27मा हामी पाउँछौँ, तब फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले भाष्यो। हेर्नुहोस् त, यहाँनिर हामी 17 देखि उता 27सम्म जान्छौँ भने पत्रुसले चाहिँ येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको कुराहरू हामी पाउँदछौँ।
अनि जो चाहिँ उहाँको करिबको चेला थिए, जो चाहिँ सबैभन्दा उहाँ येशू ख्रीष्टको चाहिँ नजिकको चेला थिए, अनि चेलाहरूको मुख्य चेलाहरू मध्येमा पत्रुस, सिमोन पत्रुस चाहिँ मुख्य थिए, अनि जसले चाहिँ प्रभु म तपाईँको निम्ति आफैलाई ज्यान दिन तयार छु, म तपाईँको निम्ति मर्न पनि हाजिर छु भनेको थियो। अनि त्यही व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको कुराहरू यहाँ हामी पाउँदछौँ। हेर्नुहोस् त प्रियहरू, अनि आफ्नै चेलाले, अनि जो चाहिँ उहाँको सबैभन्दा नजिकको चेला थियो, जो चाहिँ मुख्य चेला थियो, चेलाहरू 12 जना चेलाहरू मात्रै, अनि त्यही व्यक्तिले उहाँलाई म चिन्दिनँ, अनि त्यो व्यक्ति को हो मलाई थाहा छैन, तिमी के भन्दैछौ भनेर यहाँनिर येशू ख्रीष्टलाई चाहिँ इन्कार गर्दाखेरि, होइन, यो कुराहरू हुँदै हुँदाखेरि चाहिँ जो चाहिँ उनीहरूको साथसाथमा हिँड्दै थिए, अनि ती व्यक्तिले अनि इन्कार गर्दाखेरि चाहिँ उहाँलाई कस्तो पीडा भयो होला, हेर्नुहोस् त। अनि त्यस्तै गरी हामी अर्को एउटा समस्या अनि हेर्दैछौँ, अनि 22 हामी पाउँदछौँ कि सिपाहीहरूले उहाँसँग गरेको दुर्व्यवहार, होइन। येशूले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदार मध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लायो कि प्रधान पुजारीलाई यसरी जवाफ दिन्छस्। हेर्नुहोस् त 22 पदमा यहाँनिर भनिएको छ, जब येशू ख्रीष्ट चाहिँ प्रधान पुजारीसँग बात गर्दै गर्दाखेरि चाहिँ एउटा सिपाहीले चाहिँ, एउटा साधारण सिपाहीले चाहिँ आएर उहाँलाई थप्पड लगाएको छ, उहाँलाई दुर्व्यवहार गरेको छ। त्यहाँनिर उहाँले यानि कि उहाँले सत्य कुरा त्यहाँनिर बोल्नु हुँदै गर्दा पनि यहाँनिर चाहिँ पहरेदारले उहाँलाई चाहिँ थप्पड लगाएर यहाँ चाहिँ एउटा दुर्व्यवहार गरेको कुराहरू, एउटा नराम्रो उहाँलाई चाहिँ एउटा तरिकाले व्यवहार गरेको कुराहरू हामी पाउँदछौँ प्रियहरू। अनि त्यसै गरी अर्को समस्या छ अगुवाहरूको अन्याय, होइन। हामी 24 अनि त्यसै गरी 28मा पढ्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, तब हन्नासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफा कहाँ पठाए। 28मा तब तिनीहरूले येशूलाई कैयाफाको घरबाट महलतिर लगे। त्यस बेला बिहान पख थियो, बिटुलिएर निस्तार चाडको भोज खान पाउँदैनौ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। हेर्नुहोस् त, यहाँनिर यो पदहरूमा हामी पढ्छौँ भने त्यहाँनिर चाहिँ पुजारीहरूले, होइन, अनि जनताको अगुवाहरूले चाहिँ त्यहाँनिर येशू ख्रीष्टलाई एउटा अन्याय गरेको छ। अनि न्यायको निम्ति चुनिएको व्यक्तिहरू, अनि न्यायको निम्ति फैसला गर्नको निम्ति त्यहाँनिर चाहिँ नियुक्त भएको अगुवाहरू अनि पुजारीहरूले नै येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर एउटा कठोरता साथ अन्याय गरेको कुराहरू यहाँबाट हामी पाउँदछौँ। अनि यहाँनिर 4वटा जुन समस्याहरू, मेन समस्याहरू चाहिँ येशू ख्रीष्टले यहाँनिर इन्काउन्टर गर्नुभएको छ। अब यो समस्याहरूलाई चाहिँ उहाँले कसरी प्रतिक्रिया दिनुभयो त, यो समस्याहरू इन्काउन्टर गर्नुहुँदा चाहिँ येशू ख्रीष्टले कसरी योसँग डिल गर्नुभयो त। सो आउनुहोस्, अब हामी यसलाई हेर्नेछौँ अनि येशूले कसरी जवाफ दिनुभयो त। अब त्यो 4वटा समस्याहरूसँग उहाँ चाहिँ इन्काउन्टर हुनुहुँदाखेरि उहाँले चाहिँ कसरी त्यसलाई अब त्यसलाई प्रतिक्रिया दिनुभयो, त्योसँग कसरी उहाँले डिल गर्नुभयो, हामी यसलाई बुदागत रूपमा हेर्नेछौँ। अनि पहिलो बुदामा छ, येशूले साहस साथ जवाफ दिनुभयो। हेर्नुहोस् त, उहाँ चाहिँ कुनै पनि नहट बढाइकन, कुनै पनि नडराइकन, कुनै पनि डरको हृदय नराखिकन उहाँले चाहिँ साहस साथ जवाफ दिनुभएको छ। अनि हामी 4 पददेखि 6 पदसम्म पढ्छौँ भने त्यहाँनिर हामी पाउँदछौँ, तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूले कसलाई खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहुदा पनि उनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हो भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। त्यसै गरी 8 र 9मा येशूले जवाफ दिनुभयो, मैले तिमीलाई भनिहालेँ म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। तपाईँले मलाई दिनुभएकाहरूमा एउटालाई पनि मैले घुमाइनँ भन्ने उहाँले भन्नुभएको वचन पुरा होस् भनेर यो भयो। हेर्नुहोस् त, येशूले यानि कि येशू चाहिँ आफ्नो चेलाहरूसँग बसिरहनु भएको बेला त्यहाँनिर
जनताको अगुवाहरू अनि प्रधान पुजारीहरू, फरिसीहरू र अनि पहरेदार अनि सिपाहीहरू चाहिँ त्यहाँनिर तरवार भालाहरू बोकेर येशू ख्रीष्टलाई गिरफ्तार गर्न आएको छ। येशू ख्रीष्टलाई पक्रिन आएको छ। अनि उनीहरू चाहिँ त्यहाँनिर आउनु हुँदाखेरि येशू ख्रीष्टले उनीहरूलाई सोधे, तिमीहरू चाहिँ कसलाई खोज्दैछौ? अनि उनीहरूले भने, नासरतका येशूलाई। तब येशूले चाहिँ त्यहाँनिर कुनै पनि प्रकारको एउटा नहट बढाइकन, कुनै पनि उहाँ चाहिँ नडराइकन उहाँले चाहिँ अनि आफूलाई त्यहाँनिर चिनाउनु भएको छ। म उही हुँ, तिमीहरूले खोजेको व्यक्ति चाहिँ म उही हुँ। हेर्नुहोस् त, आज कल्पना गरौँ अनि कुनै पनि तपाईँ र मैले कुनै एउटा अन्जानमा या जानी नजानी गल्ती गर्दाखेरि हामीलाई चाहिँ हाम्रो घरमा प्रशासनको मान्छेहरू हामीलाई खोज्दै आयो भने अनि एक्कासी हामीलाई चाहिँ आएर अनि हामी स्वयंलाई सोध्यो भने अनि यो व्यक्तिलाई चाहिँ हामी खोज्दैछौँ, कहाँ छ भन्यो भने तपाईँ र मेरो फर्स्ट रिस्पोन्स के हुन्छ होला? हामी आफूले आफूलाई बचाउनको निम्ति, होइन, हामी आफूले आफूलाई कसरी बाँच्ने भन्ने कुराहरू हामी सोच्छौँ र मलाई थाहा छैन अनि त्यहाँनिर विभिन्न हामी बाहनाहरू ढुँड्छौँ अनि त्यहाँबाट कसरी हुन्छ उम्किने अनि प्रयास हामी गर्छौँ, होइन। तर येशू ख्रीष्टले चाहिँ त्यसो गर्नु भएन। येशू ख्रीष्टले चाहिँ त्यो सोच्नु भएन, किनभने उहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको थियो अनि तपाईँ र मेरो निम्ति उहाँ चाहिँ यो संसारमा हाम्रो पापको निम्ति बलिदान हुनुपर्छ, मानिसहरूलाई बचाउनुपर्छ भनेर उहाँले चाहिँ परमेश्वरबाट एउटा कमान्ड पाउनुभएको थियो अनि त्यो पुरा गर्नलाई उहाँ यो संसारमा आउनुभएको थियो। अनि त्यो कुराहरू उहाँलाई थाहा थियो, यो चाहिँ ममा हुनैपर्छ भनेर। अनि यसकारण उहाँले चाहिँ त्यहाँनिर नहट बढाइकन, उहाँ चाहिँ नडराइकन उहाँले चाहिँ त्यहाँनिर आफूलाई चिनारी गर्नुभएको छ, आफूलाई चिनाउनु भएको छ। यस, म उही हुँ, तिमीहरूले खोजेको व्यक्ति चाहिँ म उही हुँ भनेर यहाँनिर उहाँले दुईचोटि उहाँले साहसपूर्वक बोल्नु भएको छ। हेर्नुहोस् त, आज हाम्रो टपिकमा छ कि चाहिँ बुद्धिमानी राजा भनेर। अनि येशू ख्रीष्टलाई चाहिँ किन बुद्धिमानी राजा भनेर यहाँनिर हामी यहाँनिर अङ्कित गरियो त भन्दाखेरि यहाँबाट हामी पाउन सक्दछौँ उहाँ चाहिँ कुनै पनि उहाँले झुट बोल्नु भएको छैन। म होइन अनि मलाई थाहा छैन तिमीहरू कसलाई खोज्दैछौ, नासरतका येशू यहाँ छैन भनेर उहाँले भन्नु भएन, तर उहाँले आफैलाई साहसपूर्वक देखाउनु भएको छ। उहाँले आफैलाई साहसपूर्वक त्यहाँनिर उनीहरूको बिचमा आफूलाई चिनाउनु भएको छ। त्यसै गरी अब हामी उहाँले फेरि कसरी समस्याहरूसँग डिल गर्नुभयो त हामी फेरि पोइन्ट नम्बर 2 मा हेर्छौँ भने उहाँ यहाँनिर यसरी छ, येशूले शान्ति साथ जवाफ दिनुभयो। हेर्नुहोस् त, अनि जब त्यो समस्याहरू चाहिँ उहाँसँग आए अनि उहाँले त्यो समस्यालाई इन्काउन्टर गर्नुभयो अनि उहाँले चाहिँ कुनै पनि प्रकारको त्यहाँनिर उहाँले चाहिँ एउटा हुलदङ्गा मचाउने काम गर्नु भएन अनि उहाँले केही पनि त्यहाँनिर कसैलाई भन्नु भएन, तर उहाँले चाहिँ त्यहाँनिर शान्ति साथ जवाब दिनुभएको छ। अनि हामी 10 र 11 मा हेर्छौँ भने यहाँनिर यसरी लेखेको छ, सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको कान च्वाट्टै काटिदिए। त्यस कमाराको नाउँ मल्खास थियो। अनि 11 मा येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरामा नपिउँ। हेर्नुहोस् त, यद्यपि पत्रुसले चाहिँ येशू ख्रीष्टको पक्षमा त्यहाँनिर उनीहरूसँग झगडा गर्दै थिए, उनीहरूसँग लडाइँ गर्दै थिए, उनीहरूले चाहिँ आफ्नो तरवार निकालेर एकजना व्यक्तिको कान च्वाट्टै काटिदिएको छ। तर येशू ख्रीष्टले चाहिँ त्यहाँनिर कुनै पनि हुलदङ्गा नहोस्, कुनै पनि प्रकारको एउटा झगडा झमेला नहोस् भनेर आफ्नो चेला पत्रुसलाई उहाँले सम्झाउनु भएको छ, तिम्रो तरवार चाहिँ म्यानमा हाल, किनभने यो सब कुरा चाहिँ पिताबाट आएको हो अनि यो सब कुराहरू चाहिँ तिमीहरूकै निम्ति हो भनेर उहाँले चाहिँ जान्नु भएको थियो। अनि ती मानिसहरूको निम्ति उहाँले चाहिँ ती मानिसहरूलाई बचाउनको निम्ति अनि उनीहरूलाई प्रेम गरेको कारणले गर्दाखेरि उनीहरूको निम्ति दुःख भोग्नको निम्ति पनि उहाँ चाहिँ के गर्नुभएको छ त तयारी यहाँ रहनु भएको छ अनि शान्तिसँग जवाफ दिनुभएको छ। हेर्नुहोस् त, कति आनन्दको कुरा यहाँ हामी पाउँदछौँ कि उहाँकै विरुद्धमा अनि पत्रुसले चाहिँ लड्दै गर्दाखेरि पनि उहाँले चाहिँ आफ्नै चेलालाई सम्झाउनु भएको छ। यानि कि उहाँले तिनीहरूसँग लडाइँ गर्न सक्दथे, झगडा गर्न सक्दथे, तर उहाँले हामीलाई आज तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ पक्राउ पर्न पनि के हुनुभयो त तयारी हुनुभयो। ती उहाँलाई पक्राउन आएका ती पुजारीहरू अनि ती सिपाहीहरूसँग उहाँ जानलाई तयारी हुनुभयो अनि उहाँले चाहिँ होइन भनेर त्यहाँनिर म जाँदिनँ भनेर भन्नु भएन। यानि कि उहाँले आफ्नै चेलालाई पनि सम्झाएर तिम्रो तरवार चाहिँ म्यानमा हाल भनेर उहाँले एकदमै शान्तिपूर्वक त्यहाँनिर वार्तालाप गर्नुभएको छ अनि उहाँले चाहिँ शान्तिपूर्वक ती आएका मानिसहरूलाई उहाँले जवाफ दिनुभएको छ।
आज तपाईँ र मेरो प्रेमको निम्ति उहाँ चाहिँ आफैलाई पनि मानिसहरूको हातमा पर्नलाई उहाँले स्वीकार गर्नुभएको छ। अनि त्यसै गरी हामी 3 मा हेर्छौँ भने अनि त्यहाँनिर पाउँदछौँ बुधा नम्बर 3 मा येशूले सत्यतामा जवाफ दिनुभयो। हेर्नुहोस् त, येशूले चाहिँ त्यहाँनिर जब उहाँ चाहिँ पक्राउ पर्नुभयो अनि उहाँ चाहिँ प्रधान पुजारीहरू कहाँ लगिए अनि उहाँ चाहिँ ती अगुवाहरूको सामु लगिए अनि प्रशासनमा लगिए अनि उहाँले चाहिँ कुनै पनि त्यहाँनिर एउटा झुट बोल्नु भएन अनि उहाँले कुनै पनि आफ्नो बचाउको निम्ति कसैलाई केही पनि एउटा झुट कुराहरू उहाँले बहानाहरू बनाउनु भएन। तर उहाँले चाहिँ जे बोल्नु भएको थियो अनि त्यही कुराहरू चाहिँ उहाँले बोल्नु भएको छ अनि उहाँले चाहिँ सत्यतामा जवाफ दिनुभएको छ। अनि यहाँनिर 19 र 20 मा यसरी पाउँछौँ, अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले संसारलाई खुल्ला भनेको छु। मैले सधैँ सभाघरहरूमा र मन्दिरहरूमा शिक्षा दिएको छु जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। हेर्नुहोस् त, उहाँले यो भनेन कि होइन मैले केही पनि भनेकै छैन, मैले कसैलाई केही शिक्षा दिएकै छैन, यो चाहिँ सब झुटो हो, अफवाह हो भनेर उहाँले भन्नु भएन। तर उहाँले आफूले जे बोल्नु भएको थियो अनि त्यो चाहिँ सत्यतामा उहाँले जवाफ दिनुभएको छ। मैले सधैँ सभाघरहरूमा र मन्दिरमा शिक्षा दिएको छु जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। हेर्नुहोस् त, उहाँ चाहिँ सत्यको परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ सत्य हुनुहुन्थ्यो अनि उहाँ चाहिँ परमेश्वर अनि सत्य परमेश्वर हुनुभएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो प्रेमको निम्ति उहाँ यो संसारमा बलिदान हुन जाँदै हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा हुँदै अनि उहाँले चाहिँ आफ्नो बचाउको निम्ति यहाँ कुनै पनि कुराहरू गर्नु भएन। तर उहाँले जे बोल्नु भएको छ अनि त्यसलाई चाहिँ उहाँले स्पष्टसँग भनिदिनु भएको छ, हो मैले सभाघर र मन्दिरमा शिक्षा दिएको छु जहाँ सबै यहुदीहरू हुन्छन्, गुप्तमा केही पनि भनेको छैन। उहाँले चाहिँ सत्यता यहाँनिर प्रश्न पार्नु भएको छ। अनि त्यसै गरी 22 देखि 24 मा हामी पढ्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, येशूले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरू मध्ये एकजनाले येशू भन्दै उहाँलाई थप्पड लायो कि प्रधान पुजारीलाई यसरी जवाब दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको प्रमाण देऊ, तर यदि मैले ठिकै भनेको हुँ भने मलाई किन हिर्काउँछौ? हेर्नुहोस् त, यहाँ चाहिँ येशू ख्रीष्टले यहाँनिर सत्य बोल्नु भएको छ। सत्यतासँग उहाँले चाहिँ प्रधान पुजारीलाई जवाफ दिनुभएको छ अनि ती कुराहरू चाहिँ अपज भएर त्यहाँनिर एउटा पहरेदारले चाहिँ उहाँलाई हिर्काएको कुराहरू हामी पाउँदछौँ, अपमान गरेको कुराहरू हामी पाउँदछौँ। तर पनि येशू ख्रीष्टले यहाँनिर कुनै पनि नराम्रो यहाँनिर रियाक्ट गर्नुभएको छैन। तर उहाँले एकदम नम्र स्वभावमा नम्र बोलीमा भन्नुभएको छ, मैले बेठिक भनेको भए त्यसको प्रमाण मलाई देऊ, तर मैले ठिकै भनेको भने मलाई किन हिर्काउँछौ? हेर्नुहोस् त, यहाँनिर येशू ख्रीष्टले बोल्नुभएको कुरा चाहिँ सत्य थियो अनि त्यसको प्रमाण चाहिँ उनीहरूले दिन सकेन, होइन? अनि त्यसको प्रमाण उनीहरूले दिन नसकेपछि अनि उसले त्यहाँनिर विभिन्न प्रकारको अनि हामी हेर्छौँ भने 24 देखि उता तब हन्नासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफा कहाँ पठाए। हेर्नुहोस् त, जब येशू ख्रीष्टले चाहिँ त्यहाँनिर सत्य बोलिरहनु भएको थियो, सत्यता कुरा त्यहाँनिर प्रस्ताउँदै हुनुहुन्थ्यो अनि उनीहरूले चाहिँ त्यसको जवाब दिन नसकेको कारणले गर्दा उनीहरूले चाहिँ त्यहाँबाट प्रधान पुजारी कहाँ येशू ख्रीष्टलाई पठाएको कुराहरू हामी पाउँदछौँ। अपमान त्यहाँनिर चाहिँ अन्याय गरेको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् त, आज तपाईँ र मेरो प्रेमको निम्ति येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो अनि उहाँले चाहिँ धेरै प्रकारको समस्याहरू उहाँले इन्काउन्टर गर्नुभयो अनि त्यसलाई चाहिँ उहाँले अनि कुनै पनि नहट बढाइकन कुनै पनि एउटा नकारात्मक अनि प्रतिक्रियाहरू नदिकन उहाँले चाहिँ सत्यतामा उहाँले यहाँनिर बोल्नु भएको छ, सत्य कुराहरू उहाँले दिनुभएको छ, जवाफ दिनुभएको छ अनि उहाँले शान्ति त्यहाँनिर स्थापना गर्नुभएको छ। इभन पत्रुसले त्यहाँनिर एकजना मान्छेको कान चट्टै काटिदिँदा पनि त्यहाँनिर हुलदङ्गा झगडा हुन सक्दथ्यो, तर येशू ख्रीष्टले त्यसलाई शान्तिसँग त्यहाँनिर सम्हाल्नु भएको छ, होइन? अनि उहाँले आफैलाई कहिले पनि छुपाउनु भएन, उहाँले आफैलाई कहिले पनि लुकाउनु भएन अनि उहाँले आफैलाई साहससँग प्रमाणित गर्नुभएको छ, चिनाउनु भएको छ। उहाँ चाहिँ त्यो कुराहरूमा पर्नलाई तपाईँ र हाम्रो निम्ति दुःख कष्ट भोग्नलाई उहाँ चाहिँ तयारी हुनुभएको छ, आफैलाई
उहाँले चाहिँ त्यहाँनिर अगाडि राख्नु भएको छ। प्रियहरू, आज तपाईँ र मेरो निम्ति अनि यीशु ख्रीष्टले गर्नुभएको अनि त्यो कुराहरू, अनि तपाईँ र मेरो निम्ति यीशु ख्रीष्टले गर्नुभएको अनि ती बलिदानको कुराहरू, ती समस्याहरूसँग उहाँले चाहिँ एकदम असलसँग फेस गर्नुभएको छ। आज तपाईँ र हामी आफैलाई सोच्न सक्छौँ, यदि तपाईँ र मेरो बिचमा त्यस्तो कुराहरू भयो भने के आज हामी त्यसलाई सहन सक्छौँ? यीशु ख्रीष्टले तपाईँ र मेरो प्रेमको निम्ति उहाँले आफैलाई बलिदान हुनको निम्ति उहाँ तयारी हुनुभयो। के तपाईँ र आज म यीशु ख्रीष्टको निम्ति अनि के दुःख कष्टहरू भोग्नलाई यदि त्यस्तै प्रकारको परिस्थितिहरू हाम्रो बिचमा आयो भने यीशु ख्रीष्टको निम्ति के आज हामी तयारी छौँ त? प्रियहरू, आज यो वचनले हामीलाई च्यालेन्ज गर्दछ र आउनुहोस् आजको हाम्रो सिम्पल टेकअवेलाई हामी हेर्नेछौँ। किनभने तपाईँ र म प्रतिको प्रेमको कारण यसुले हामीलाई पापबाट बचाउन, कष्ट भोग्न दृढ अठोट गर्नुभएको थियो। हेर्नुहोस् त, कति आनन्दको कुरो! तपाईँ र मलाई पापबाट बचाउन, तपाईँ र मलाई प्रेम गरेको कारण हामीलाई पापबाट बचाउन यीशु ख्रीष्टले चाहिँ आफैलाई त्यहाँनिर पुजारीहरूको हातमा सुम्पिनु भएको छ, चिनारी दिनुभएको छ। कष्टहरू आइपर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि उहाँले आफैलाई चाहिँ त्यो कष्ट भोग्नको निम्ति तयारी गर्नुभएको छ, दृढ अठोट गर्नुभएको छ तपाईँ र मलाई प्रेम गर्नको निम्ति। अनि आज यो वचनले हामीलाई खुल्ला च्यालेन्ज गर्दैछ। यदि उहाँले हाम्रो निम्ति यसरी प्रेम गर्नुभएको कारणले गर्दाखेरि आफूलाई उहाँ बलिदान हुन उहाँ तयारी हुनुभयो, अनि के आज हामी त्यसैको निम्ति तयारी छौँ? यदि के त्यस्तो प्रकारको चुनौतीहरू आयो भने त्यसलाई हामी डिल गर्न, त्यो चुनौतीहरूलाई हामी एउटा सकारात्मक वेबाट फेस गर्न हामी तयारी छौँ? आज यो चाहिँ हाम्रो निम्ति च्यालेन्जको कुरो छ। आज यही कुराहरू हामीलाई वचनले चुनौती दिइरहेको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अनि यो समयसम्म रहनुभएको लागि सुहाउनुहोस्। अब हामी आजको वचनको निम्ति अनि अन्तिममा छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। यो समय तपाईँले हामीलाई दिनुभयो, तपाईँको वचनहरूबाट हामीलाई सिकाउनु भयो। अनि प्रभु, तपाईँले हाम्रो प्रेमको निम्ति आफैलाई कष्ट भोग्न पनि दिनुभयो। आफूलाई ती दुःख कष्टहरू आइपर्छ भन्दै पनि तपाईँले आफूलाई तयारीमा राख्नुभयो। अनि परमेश्वर, आज के तपाईँको निम्ति हामी ती कुराहरू सहनलाई तयारी छौँ। परमेश्वर पिता, हामीलाई त्यो एउटा साहस अनि त्यो एउटा बलियो अनि निडरको आत्मा हामीमा राखिदिनु भएको होस्। तपाईँको वचनहरूबाट सिकेका सबै कुराहरू हामी आफ्नो जीवनमा एप्लाई गर्न हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद परमेश्वर पिता। यो सबै समयहरूको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सहायता गर्नुभएको लागि सबै कुरा तपाईँको हातमा राख्दै अनि प्रभु, यहाँ यो समय सबै कुरा तपाईँको हातमा समर्पण गर्दै हामी आशिष चाहन्छौँ। येशू प्रभुको उच्चारण पवित्र नाम, आमेन। हुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद अनि यो समयसम्म रहनुभएको लागि। अनि अब हामी यहाँबाट छुट्नेछौँ अनि नेक्स्ट विकसम्मको लागि यहाँहरू सम्पूर्णलाई जय मसीह अनि बाइ।